लाइभ गर्दा केही बिग्रिन्न, नआत्तिनुहोस्, केही हुँदैन, ल ल भन्नुहोस् त। ज्ञान बाँडौँ। तपाईँ हामी सबैलाई भगवानले रक्षा गर्छ, नआत्तिनुहोस्। सेवा नै धर्म हो, केही फरक पर्दैन। कम्पिटिसन दोस्रो पेपरमा गरौँला, किन आत्तिनुहुन्छ? ल ज्ञान बाँडौँ। हो म अगाडि बढेँ है त। ज्ञान बाँडौँ, पुण्य कमाऊ, डोन्ट गेट वरिड, नआत्तिनुहोस्। चन्द्रमामा प्रवेश गर्ने 4 राष्ट्रहरूको समूह क्रमशः तलका मध्ये कुन हो? सबैले सेयर गर्नुहोस् बरु। सेयर गरे बापत एउटा क्वेसन बढी मिल्ला बरु, विचार गर्नुहोस्। लिमिटेसन नगरौँ, ज्ञानलाई लिमिटेसन गर्दैन। सबले सेयर गर्नु त एकपल्ट केही फरक पर्दैन। सबैले सेयर गर्नु, केही फरक पर्दैन, डोन्ट गेट वरिड। ल ज्ञान बाँडेपछि भगवानले तपाईँ हामीलाई आशीर्वाद दिन्छन् क्या। ज्ञान बाँडेकैका आधारमा भगवानले हामीलाई आशीर्वाद दिन्छन्। ल भन्नुहोस्। ल चन्द्रमामा प्रवेश गर्ने 4 राष्ट्रहरूको समूह क्रमशः तलका मध्ये कुन हो? अमेरिका, बेलायत, रसिया र फ्रान्स। अमेरिका, बेलायत, फ्रान्स र चीन। अमेरिका, रसिया, चीन र भारत। अमेरिका, रसिया, फ्रान्स र चीन। ल भन्नुहोस्। धेरैले धेरै अल्मलिनु भयो है पहिलो क्वेसनमा। सबले लाइभ सेयर गरिदिनु त केही फरक पर्दैन। तपाईँ हामी केही फरक पर्दैन। गो अहेड। ल धेरैले बिगार्नु भयो, धेरैले बिग्रियो, धेरैको बिग्रियो। आहा म दुखित भएँ आज, म धेरै दुखित भएँ आज। धेरैले बिगार्नु भयो यसलाई, धेरैले बिगार्नु भयो। ल ल ल ल ल सबैले सेयर गर्नुहोस्, नआत्तिनुहोस्। भगवानले हामीलाई रक्षा गरेकै हुन्छन्, ज्ञान बाँड्दा रक्षै गर्छन्। ल चन्द्रमामा प्रवेश गर्ने 4 राष्ट्रहरूको समूह क्रमशः तलका मध्ये कुन हो? ल हेर्नुहोस् त, धेरैले बिगार्नु भयो। म दुखित छु। पहिलो अमेरिका, रसिया, चीन र भारत यो समूह। राम्रोसँग टिप्नु। म 2-4 विवरण मेरो मिले भन्नुभयो, धन्यवाद छ, धन्यवाद। अमेरिका, रसिया, चीन र भारत हुन्। च्याट अफ नगरौँ, च्याट अफ नगर्दै ठिक हुन्छ। तपाईँले बरु आफ्नोमै च्याट अफ गर्न मिल्छ नि, आफ्नोमा टर्न अफ गरिदिन मिल्छ। ल अब हेर्नुहोस् यहाँ, अमेरिका, रसिया, चीन र भारत हुन् चन्द्रमामा प्रवेश गर्ने 4 राष्ट्र। महत्त्वपूर्ण क्वेसनमाथि छलफल छ। सामान्य यत्तिकै एमसीक्यू मैले यत्तिकै सानो प्रयोजनको लागि दिएको होइन, यो पनि बुझ्नु होला। र म अगाडि गएँ, अब थोरै जानकारी गराएँ। अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरू कुन कुन रहेछन् त हेर्नुहोस्। पहिला अन्तरिक्षमा है त चन्द्रमामा प्रवेश गर्ने अमेरिका, रसिया, चीन, भारत भनेर पढ्नुभयो है। अब अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरू रुस, अमेरिका, फ्रान्स, जापान, चीन र भारत हुन्। प्रथम अन्तरिक्ष पर्यटक डेनिस एन्थोनी टिटो हुन्। प्रथम महिला अन्तरिक्ष पर्यटक अनुसुया अन्सारी हुन्। पहिलो अन्तरिक्ष यात्री युरी गाग्रिन हुन्। पहिलो महिला अन्तरिक्ष यात्री भेलेन्टिना तेरेस्कोभा हुन्। चन्द्रमामा पाइला टेक्ने पहिलो नील आर्मस्ट्रङ हुन्। एपोलो 11 को लिएर गए उनले। एपोलो 11 लिएर गए। के लिएर गए उनले? एपोलो 11 लिएर गए। एपोलो 11 अन्तरिक्षमा हिँड्ने पहिलो अलेक्सी लियोनेभ हुन्। अन्तरिक्षमा हिँड्ने पहिलो महिला स्वेतलाना सावित्स्किया हुन्। ल फेरि यति तपाईहरुले स्क्रिनशट गर्नु होला, स्क्रिनशट गर्नु होला। यसलाई स्क्रिनशट गर्नु होला। यो मैले धेरै सूचना दिएको छु, यसमा धेरै सूचना दिएको छु, स्क्रिनशट गर्नु होला। धेरै सूचना दिएको छु, यसलाई स्क्रिनशट गर्नु होला। यसलाई धेरै सूचना दिएको छु। अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्र रुस, अमेरिका, फ्रान्स, जापान, चीन र भारत। प्रथम अन्तरिक्ष पर्यटक डेनिस एन्थोनी टिटो। प्रथम महिला अन्तरिक्ष पर्यटक अनुसुया अन्सारी। पहिलो अन्तरिक्ष यात्री युरी गाग्रिन। पहिलो महिला अन्तरिक्ष यात्री भेलेन्टिना तेरेस्कोभा। चन्द्रमामा पाइला टेक्ने पहिलो नील आर्मस्ट्रङ एपोलो 11। अन्तरिक्षमा हिँड्ने पहिलो अलेक्सी लियोनेभ। अन्तरिक्षमा हिँड्ने पहिलो महिला स्वेतलाना सावित्स्काया।
ल यति जाने तपाईहरुले जान्नु होला है त। स्क्रिनशट गर्नु कृपया, ढिलो नगर्नुस् है। स्क्रिनशट गर्नु। म अर्कोमा गएँ, म दोस्रो नम्बरको प्रश्नमा गएँ। तलका भनाइ विचार गर्नुहोस्, तलका भनाइ विचार गर्नुहोस्, तलका भनाइ विचार गर्नुहोस्, तलका भनाइ विचार गर्नुहोस्। ल तलका भनाइ विचार गर्नुहोस्। ल ल तलका भनाइ विचार गर्नुहोस्। तलका भनाइ विचार गर्नुहोस्। ल तलका भनाइ विचार गर्नुहोस्। ल सम्पूर्ण साथीहरुलाई हार्दिक नमस्कार। महत्त्वपूर्ण क्वेशन माथि छलफल भइरहेको छ। महत्त्वपूर्ण क्वेशन माथि हामीले छलफल गरिरहेका छौं। महत्त्वपूर्ण क्वेशन माथि छलफल गरेका छौं हामीले। ल हेर्नुस् हेर्नुस्। ल तलका भनाइ विचार गर्नुहोस्। अधिक वर्ष प्रत्येक 4-4 वर्षमा पर्छ। समुद्री दूरी नाप्ने एकाइले नोटिकल भनिन्छ। पृथ्वीको वायुमण्डलमा पाइने धेरै ग्यास क्रमशः नाइट्रोजन र अक्सिजन हो। नाइट्रोजन 78.08, अक्सिजन 20.94। चन्द्र ग्रहण एक वर्षमा अधिकतम 2 पटक र बढीमा 4 घण्टाको लाग्छ। ल भन्नुस्। ल भन्नुस्। ल भन्नुस् साथी हो। ल ल ल ल ल भन्नुस् भन्नुस् भन्नुस्। तपाईहरु आत्तिनु भएको छ? आत्तिनु भएको छैन नि? आत्तिनु भएको छ कि छैन? आत्तिनु भएको छैन? नआत्तिनुस्। एकदम महत्त्वपूर्ण क्वेशन माथि छलफल भइरहेको छ है। म यतिकै मेहनत गरेर आएन यसमा। ल यसको सही उत्तर हो सबै ठीक। ल सुन्नुस्। अधिक वर्ष प्रत्येक 4-4 वर्षमा पर्छ लिप इयर। यो सही हो। समुद्रको दूरी नाप्ने एकाइलाई नेटिकल भनिन्छ। यो पनि ठीक छ। पृथ्वीको वायुमण्डलमा पाइने धेरै ग्यास क्रमशः नाइट्रोजन र अक्सिजन। यो पनि ठीक हो। चन्द्र ग्रहण एक वर्षमा अधिकतम 2 पटक र बढीमा 4 पटक लाग्छ र नाइट्रोजन यो पृथ्वीमा 78.08 र अक्सिजन यो पृथ्वीमा 20.94 छ। यो पनि टिप्नु होला। सबै सही छ। सबै सही छ तलको भनाइ। अब म जान्छु प्रश्न नम्बर अर्कोमा। जोडा मिलाउनुस्। जोडा मिलाउनुस्। ल जोडा मिलाउनुस्। ल जोडा मिलाइदिइहाल्नुस्। 2 को फेरि भन्नै परेन। छुट्यो भने लाइभमा गएर फेरि रिप्ले गरेर हेर्नु होला। लाइभमा हाम्रो युनियन एजुकेसन फेसबुक पेजमा गएर। हस् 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 लाइभमा गएर हेर्नु होला। छुट्यो भने लाइभमा गएर हेर्नु होला पछि। ल भन्नुस्। जोडा भूगोलका पिता, भौतिक भूगोलका पिता, मानव भूगोलका पिता, सामाजिक भूगोलको प्रयोग गर्ने व्यक्ति। दुईको एकपटक भन्नुभयो। दुईको एकपटक हेर्नुस्। 2 को एकपटक। अधिक वर्ष प्रत्येक 4-4 वर्षमा समुद्र दूरी नाप्ने एकाइलाई नोटिकल भनिन्छ। पृथ्वीको वायुमण्डलमा पाइने धेरै ग्यास क्रमशः नाइट्रोजन र अक्सिजन हो। चन्द्र ग्रहण एक वर्षमा अधिकतम 2 पटक र बढीमा 4 घण्टाको लाग्छ। यो सबै ठीक छ। अब अर्को जोडा मिलाउनुस्। ल जोडा मिलाउनुस्। ल जोडा मिलाउनुस्। ल भूगोलका पिता हुन् इरिस्टोफेनिज। भौतिक भूगोलका पिता हुन् एलेक्जेन्डर भन हम्बल्ट। मानव भूगोलका पिता हुन् कार्ल रिटर र यसैगरी सामाजिक भूगोलका पिता प्रयोग गर्ने व्यक्ति हुन् एलिस रिक्लुज। तर तपाईहरु यहाँ एकदम झुक्किनुहुन्छ। अब यो के भयो?
क नै ठिक छ र तर तपाईहरु यहाँ केमा झुकिनुहुन्छ भने यहाँ धेरैले गलत के पढ्नु भएको छ यो मानव भूगोलका व्याख्याता चाहिँ नै फ्रेडरिक रेचेल हुन् र मानव भूगोलका व्याख्याता चाहिँ नै फ्रेडरिक रेटजेल हुन् व्याख्याता व्याख्याता मानव भूगोलका व्याख्याता चाहिँ नै फ्रेडरिक रेचेल हुन् तर मानव भूगोलका पिता भनेको कार्ल रिटर हो कार्ल रिटर मानव भूगोलका व्याख्याता फ्रेडरिक अब मानव भूगोलका हो अब मानव भूगोलका पिता भनेका को हुन् भनेर थाहा पाउनु पर्यो मानव भूगोलका पिता कार्ल रिटर र यसै गरी मानव भूगोलका व्याख्याता फ्रेडरिक रेचेल धेरै झुकिनु भएको छ है त्यहाँ धेरै झुकिनु भएको छ मानव भूगोलका पिता कार्ल रिटर मानव भूगोलका पिता कार्ल रिटर मानव भूगोलका पिता कार्ल रिटर ए मानव भूगोलका पिता कार्ल रिटर ए ल मानव भूगोलका पिता कार्ल रिटर हुन् ल मानव भूगोलका पिता कार्ल रिटर हुन् ल हेर्नुहोस् तर मानव भूगोलका व्याख्याता फ्रेडरिक रेचेल हुन् यो थाहा पाउनुहोस् है तपाईहरुले अब म अर्कोमा गएँ म अर्कोमा गएँ ल जनसङ्ख्याको आधारमा ठुलोबाट सानो महादेशको क्रम कुन सही छ ल जनसङ्ख्याको आधारमा ठुलोबाट सानो महादेशको क्रम जनसङ्ख्याको आधारमा ठुलोबाट सानो महादेशको क्रम कुन सही छ जनसङ्ख्याको आधारमा ठुलोबाट सानो महादेशको क्रम कुन सही छ एसिया अफ्रिका दक्षिण अमेरिका उत्तर अमेरिका एसिया अफ्रिका उत्तर अमेरिका दक्षिण अमेरिका एसिया अफ्रिका युरोप र उत्तर अमेरिका एसिया अफ्रिका युरोप र दक्षिण अमेरिका हेर त अझै धेरैले बिगार्नु भएको पढाइ पुगेन पढाइ पुगेन पढाइ पुगेन है पढाइ पुगेन पढाइ पुगेन ल हेर्नुहोस् यता हेर्नुहोस् यता कुन र छ र जनसङ्ख्याको आधारमा ठुलो र सानो हेर्नुहोस् ल हेर्नुहोस् जनसङ्ख्याको आधारमा ठुलोबाट सानो हेर्नुहोस् एसियामा कति रहेछन् जनसङ्ख्या एसियामा 59.54 अफ्रिकामा कति रहेछन् 17.20 युरोपमा कति रहेछन् 9.59 उत्तर अमेरिकामा कति रहेछन् 7.60 भनेपछि के भयो यसो क्रमशः धेरै जनसङ्ख्या भएको देश चीन धेरै जनसङ्ख्या भएको सहर टोकियो धेरै जनसङ्ख्या भएको सहर टोकियो धेरै जनसङ्ख्या भएको चीन यो हेर्नु होला ल है त अर्कोमा जाउँ साथी हो अर्कोमा गएँ है त ल यो क्वेसन छुट्यो भने पनि हाम्रो युनियन एजुकेसन फेसबुक पेजमा गएर हेर्नु होला रिप्ले गरी फेसबुक लाइभ हेर्नु होला रिप्ले गरी क्वेसन छुट्यो भने पनि रिप्ले गरी हेर्नु होला ल क्वेसन हाम्रो त्यहाँ दिइरहेको हुन्छ युनियन एजुकेसनको पेजमै छ छुट्यो भने पनि रिप्ले गरी हेर्नु होला त्यही हस् एसियाको जनसङ्ख्या एसियाको जनसङ्ख्या 5.54 अफ्रिकाको 17.20 युरोपको 9.59 अमेरिकाको 7.60 र धेरै जनसङ्ख्या भएको देश चीन धेरै जनसङ्ख्या भएको सहर टोकियो ल अब अर्को गएँ तलका भनाइ विचार गर्नुहोस् भूमध्य रेखा 90 डिग्रीको अक्षांश रेखा हो अक्षांश रेखाहरू 1 डिग्रीको फरकमा हुन्छन् नेपाल 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशमा पर्छ नेपालले विश्वको कुल भूभागको 0.3% ओगटेको छ ल ख ग र घ मात्र ठिक सबै बेठिक क ख मात्र ठिक ल भन्नुहोस्
ल हेर्नुस् हेर्नुस् चीनलाई मात्र छुने प्रदेश कर्णाली हो। भारतलाई मात्र छुने प्रदेश लुम्बिनी र मध्य प्रदेश हो भने चीन र भारत दुवैलाई छुने प्रदेश कुन हो? प्रदेश 1 बागमती गण्डकी र सुदूरपश्चिम हो। अब यहाँ एउटै अप्सन भछ, यहाँ एउटै अप्सन भछ। अप्सन चाहिने यही हो है, अप्सन चाहिने यही हो। हेर्नुहोस् है, प्रदेश 1 बागमती प्रदेश गण्डकी र सुदूरपश्चिम है त, सुदूरपश्चिम। हेर्नुहोस् राम्रोसँग हेर्नुहोस्, स्क्रिनशट गर्नुहोस्, स्क्रिनशट गर्नुहोस्। माफ गर्नुहोला, तपाईले डायल गर्नु ल यहाँ यो सूचना पनि लिनुहोस् है। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोस्। सरी, द सब्स्क्राइबर यु हैव डायल्ड डिड ल यता पनि हेर्नुहोस्। प्लिज डायल अगेन लेटर। माफ गर्नुहोला, तपाईले डायल गर्नु ल हेर्नुहोस्, ल यता हेर्नुहोस्, यता यता टिप्नुहोस् है, टिप्नुहोस्, एकदम इम्पोर्टेन्ट क्वेसन। महत्त्वपूर्ण क्वेसन यो, महत्त्वपूर्ण क्वेसन, महत्त्वपूर्ण क्वेसन। ल ल चीनलाई मात्र छुने जिल्ला 13, भारतलाई मात्र छुने 25, दुवैलाई छुने ताप्लेजुङ र दार्चुला। चीन र भारत दुवैलाई छुने, चीन र भारत दुवैलाई छुने, चीन र भारत दुवैलाई छुने। चीनलाई मात्र छुने जिल्ला 13, भारतलाई मात्र छुने 25, चीन र भारत दुईटालाई छुने 2 जोड्नुहोस्। यहाँ +2 जोड्नुहोस्, चीन र भारत दुईटालाई +2 भनेको के जोड्नु पर्यो? ताप्लेजुङ र दार्चुला जोड्नु पर्यो। र अब हेर्नुहोस्, उत्तरमा हुम्लाको च्याङ्ला, पश्चिममा कञ्चनपुरको दोधारा, पूर्वमा ताप्लेजुङको लेलेप र दक्षिणमा झापाको लोधाबरी छ भनेर तपाईँले जान्नु पर्यो। यो सबैले जानिसक्नु भएको छ, मैले धेरै कुरा भन्नु परेन, यो धेरैलाई थाहा छ यो विषयवस्तु। म अर्कोमा गएँ। अदुवाको उत्पादन नेपाल विश्वको कतिौं स्थानमा पर्छ? यो नयाँ डाटा हो है, यो नयाँ डाटा हो, तपाईँ धेरैले बिगार्नुहुन्छ। यो नयाँ डाटा हो, नयाँ डाटा हो है, यो नयाँ डाटा हो है, यो नयाँ डाटा धेरैले बिगार्नुहुन्छ, धेरैले बिगार्ने डाटा हो यो, धेरैले। यो नयाँ डाटा हो, नयाँ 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 डाटा हो यो, नयाँ डाटा, धेरैले बिगार्ने डाटा यो। सबैले पुरानो डाटा पढ्नु भएको छ, यो नयाँ डाटा हो, नयाँ, यो नयाँ डाटा हो, धेरैले पुरानो डाटा पढ्नु भएको छ। ल ल हेर्नुहोस्, तपाईँ धेरैले तिनमा यो अहिले नयाँ डाटा अनुसार चौथोमा, नयाँ डाटा अनुसार यो चौथोमा हो, नयाँ डाटा अनुसार चौथोमा हो। हेर्नुहोस्, नयाँ डाटा अनुसार यो चौथोमा, नयाँ डाटा अनुसार यो चौथोमा हो। हेर्नुहोस्, चौथोमा है, पहिलो भारत हो 43.81, दोस्रो नाइजेरिया हो 16.94, तेस्रो चाइना, चाइना उक्ल्यो, तेस्रोमा चाइना उक्ल्यो, तेस्रोमा चाइना उक्ल्यो, अहिले तेस्रोमा चाइना उक्ल्यो, तेस्रोमा चाइना 14.24% हो। र चौथोमा अहिले नेपाल 9.2, 6.67बाट बढेको, 6.67%बाट बढेर नेपालले 9.2 बढे पनि तेस्रो स्थानमा चाइनाले लिन सफल भयो।
तेस्रो स्थान चाइनाले लिन सफल भयो। नेपाल अहिले चौथोमा अदुवा उत्पादनमा। अदुवा उत्पादनमा नेपाल अहिले चौथो। अदुवा उत्पादनमा नेपाल अहिले चौथो। साउन्ड सुन्नु भएको छैन रे? साउन्ड सुन्नु भएको छैन? हजुर सर हजुर सुनेको छ कि छैन? ठिक छ सर, सुन्नेछ सर। के भन्नुहुन्छ त साथीहरू? यो महत्त्वपूर्ण हो। अहिलेको नयाँ लेटेस्ट डाटा हो। अहिलेको लेटेस्ट डाटा यी अदुवा उत्पादनमा नेपाल विश्वकै चौथो स्थानमा। यी चौथो स्थानमा हेर्नुहोस्। अदुवा उत्पादनमा नेपाल विश्वकै चौथो स्थानमा अहिले, चौथो स्थानमा। है त। अब म अर्कोमा गएँ। स्क्रिनसट लिनुभयो भने त क्लियर छ हैन? अब अर्कोमा जान्छु म। साउन्ड पनि क्लियर छ, बोर्ड पनि क्लियर छ हैन? बोर्ड पनि क्लियर छ हैन त? ठिक छ सर, बुझ्या छ सर। क्लियर छ हैन? ठिक छ सर, बुझ्या छ सर। यस हस्। ओके, गो अहेड। सर्वप्रथम शिलालेख स्थापना गर्ने राजा को हुन्? ल, सर्वप्रथम शिलालेख स्थापना गर्ने राजा को हुन्? सर्वप्रथम शिलालेख स्थापना गर्ने राजा को हुन्? सर्वप्रथम शिलालेख स्थापना गर्ने राजा को हुन्? मानवदेव, नरेन्द्रदेव, अंशुवर्मा, प्रचण्डदेव। ल भन्नुहोस्। सर्वप्रथम शिलालेख स्थापना गर्ने राजा को हुन्? नरेन्द्रदेव, मानवदेव, अंशुवर्मा, धेरै साथीहरूले उत्तर मिलाउनु भयो। यसको सही उत्तर हो क। सर्वप्रथम शिलालेख स्थापना गर्ने राजा को हुन् भनेको छ मानवदेव हुन्। मानवदेव हुन्। अब म जान्छु प्रश्न नम्बर 9 मा। ल हेर्नुहोस् है। सालनाल काट्ने अंशुवर्मा, झ्यालमा बुटा भर्ने नरेन्द्रदेव, पशुपतिनाथको स्थापना गर्ने प्रचण्डदेव, यसै गरी सर्वप्रथम शिलालेख स्थापना गर्ने मानवदेव। स्क्रिनशट गर्नु होला। स्क्रिनशट गर्नु होला। शिलालेख मानवदेव। यति त हो त। शिलालेख कसले रे? मानवदेव। र शिलालेख मानवदेव, सालनाल काट्ने अंशुवर्मा, झ्यालमा बुटा नरेन्द्रदेव, पशुपतिनाथको स्थापना प्रचण्डदेव। ल अब म गएँ अर्को प्रश्नमा। नेपालको जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? भक्ति थापा, टङ्कप्रसाद आचार्य, लखन थापा, बिपी कोइराला। ल भन्नुहोस्। नेपालको जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? भक्ति थापा, टङ्कप्रसाद आचार्य, लखन थापा र बिपी कोइराला। भनिदिनुहोस्। नेपालको जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? टङ्कप्रसाद आचार्य। धेरै साथीहरूले मिलाउनु भएको छ, धन्यवाद। नेपालको जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? टङ्कप्रसाद आचार्यलाई चिनिन्छ। धेरै धेरै धन्यवाद। अब अर्कोमा गएँ। जोडा मिलाउनुहोस्। ल, ब्राह्मणको पुरोहितलाई के भन्छ? ब्राह्मणकोलाई के भन्छ? चेपाङकोलाई के भन्छ? सुनवारकोलाई के भन्छ? थारूकोलाई के भन्छ? ल जोडा मिलाउनुहोस्। ल जोडा मिलाइदिनु। झ्याप्प जोडा मिलाइदिनुहोस्। ल ल ल मैले भने ब्राह्मणलाई पण्डित र पुरोहित, चेपाङकोलाई पाण्डे, सुनवारकोलाई नाक्सो, थारूकोलाई के भनिन्छ? जर्रा भनिन्छ भनेर हामीले यसरी यो पुरोहितलाई हो ब्राह्मणको पुरोहितलाई ब्राह्मणकोलाई पुरोहित अथवा पण्डित भनिन्छ, चेपाङको पुरोहितलाई पाण्डे भनिन्छ, सुनवारको पुरोहितलाई नाक्सो भनिन्छ, हो थारूको पुरोहितलाई जर्रा भनिन्छ है त। अब म गएँ प्रश्न नम्बर 11 मा। ग्रस नेसनल इन्कम 2022 अनुसार नेपाल गरिब राष्ट्रको कतिऔं सूचीमा छ? ल ग्रस नेशनल इन्कम 2020 अनुसार नेपाल गरिब राष्ट्रको कतिऔं सूचीमा छ? ल भन्नुहोस्। गरिब राष्ट्रको कतिऔं सूचीमा?
कतिौं सूचीमा गरिब राष्ट्रको कतिौं सूचीमा ल यता हेर्नुस् है यसको सही उत्तर हो 31औं राष्ट्र 31औंमा र सुरुमा हेर्नुस् पहिलो गरिब राष्ट्र बुरुन्डी हो दोस्रो सोमालिया हो धनी राष्ट्र पहिलो नर्वे हो दोस्रो स्विजरल्यान्ड हो तेस्रो अमेरिका हो ल के अनुसार ग्रस नेशनल इन्कम 2020 अनुसार नेपाल गरिबी राष्ट्रको 31औं स्थानमा छ सबैभन्दा गरिब राष्ट्र बुरुन्डी हो सबैभन्दा धनी राष्ट्र नर्वे हो सबैभन्दा धनी राष्ट्र नर्वे नेपाल 31औं स्थानमा 31औं गरिब सबभन्दा गरिब बुरुन्डी सबभन्दा धनी नर्वे ल ट्रान्सपरेन्सी रिपोर्ट करप्सन पर्सेप्सन इन्डेक्स 2020 अनुसार नेपाल 113 स्थानबाट कतिमा अगाडि बढेको छ ल भन्नुस् कतिमा अगाडि बढेको छ हेर्नुस् ट्रान्सपरेन्सी रिपोर्ट करप्सन पर्सेप्सन इन्डेक्स 2020 अनुसार नेपाल 113औं स्थानबाट कति स्थानमा अगाडि बढेको छ भन्नु धेरैले सही उत्तर मिलाउनु भएको छ 117औं स्थानमा हो करप्सनको लिस्टमा 117औं स्थानमा 117औंमा ल आर्थिक सर्वेक्षण 2077-78 अनुसार सामुदायिक विद्यालयहरूमध्ये कति प्रतिशत विद्यालयमा कम्प्युटर सुविधा पुगेको छ 50%, 40.9%, 48%, 60%? ल भन्नुस् यो हो 40.9%, यो हो 40.9%, यो हो 40.9%, यो 40.9। आर्थिक सर्वेक्षण 2077 अनुसार सामुदायिक विद्यालयहरूमध्ये कति प्रतिशत विद्यालयमा कम्प्युटर सुविधा पुगेको छ 40.9% विद्यालयमा 40.9% विद्यालयमा 40.9% विद्यालयमा 60 होइन 40.9% विद्यालयमा आर्थिक सर्वेक्षण 2077-78 अनुसार सामुदायिक विद्यालयहरूमध्ये कति प्रतिशत विद्यालयमा कम्प्युटर सुविधा पुगेको छ 40.9%, 40.9%, 40.9%। यो होइन यसको सही उत्तर हो ख यसको सही उत्तर हो ख दिगो विकासको अवयवले मुख्य कति क्षेत्र समेट्दछ ल दिगो विकासको अवयवले मुख्य कति क्षेत्र समेट्दछ दिगो विकासको अवयवले मुख्य कति क्षेत्र समेट्दछ ल 4 5 6 3 दिगो विकासको अवयवले मुख्य कति ल भन्नुस् दिगो 4 5 6 3 यसको सही उत्तर हो 3 दिगो विकासले हेर्नुस् कतिवटा तीनटा क्षेत्र आर्थिक सामाजिक र वातावरण दिगो विकासको अवयवले मुख्य कति क्षेत्र तीनटा क्षेत्र एउटा आर्थिक अर्को सामाजिक अर्को वातावरण हो दिगो विकासको अवयवले मुख्य कति क्षेत्र 3 क्षेत्र भन्नुस् आर्थिक सामाजिक र वातावरण यो तपाईहरुले मिलाउनुहुन्छ म गएँ अर्कोमा जोडा मिलाउनुस् ल
ल जोडा मिलाउनुस्। हरित गृहमा कुन ग्यासले कति प्रतिशत असर पार्छ? कार्बन डाइअक्साइडले कति प्रतिशत, क्लोरोफ्लोरोकार्बनले कति प्रतिशत, मिथेनले कति प्रतिशत, नाइट्रस अक्साइडले कति प्रतिशत? ल कुनले 6, कसले 12, कसले 25, कसले 57? ल मिलाउनुस्। ल भन्नुस्। ल कसले कति प्रतिशत? ल मिलाउनुस् कसले कति प्रतिशत? ल कार्बन डाइअक्साइडले 57%, क्लोरोफ्लोरोकार्बनले 25%, मिथेनले 12%, नाइट्रस अक्साइडले 6%। ल राम्रोसँग हेर्नुहोस्। ल राम्रोसँग हेर्नुहोस् है। अप्सन आ कार्बन डाइअक्साइडले 57%, हरित गृहमा पार्ने प्रभाव, क्लोरोफ्लोरोकार्बनले 25%, मिथेनले 12% र नाइट्रस अक्साइडले 6%। अब अर्कोमा गए प्रश्न नम्बर 16 मा। ब्लू प्लानेट अवार्ड 2021 प्रोफेसर भेरा वर्धन रामानन्दन एन्ड प्रोफेसर मोहन मुनासिंगेलाई प्रदान गरियो। उक्त पुरस्कार केसँग सम्बन्धित छ? ल ब्लू प्लानेट अवार्ड 2021 दुईजनालाई प्रदान गरिएको छ। हेर्नुहोस् त दुईजनालाई प्रदान गरिएको छ। हेर्नु त ब्लू प्लानेट अवार्ड प्रोफेसर भेरा वर्धन रामानन्दन र प्रोफेसर मोहन मुनासिंगेलाई प्रदान गरिएको उक्त पुरस्कार केसँग सम्बन्धित छ? पुरस्कार प्रदान गरेको मान्छेको नाम लेख्नुहोस्, प्राप्त गर्नेको नाम लेख्नुहोस्। ब्लू प्लानेट अवार्ड 2021 प्राप्त गर्ने मान्छेको नाम पनि लेख्नुहोस् त बुकमा, कपीमा। पुरस्कार प्राप्त गर्नेको नाम पनि लेख्नु। पुरस्कार प्राप्त गर्नेको नाम पनि लेख्नु। पुरस्कार प्राप्त गर्नेको नाम पनि लेख्नु। पुरस्कार प्राप्त गर्ने मान्छेको नाम पनि लेख्नु। विश्व वातावरण संरक्षण, विश्व भूगोल, दिगो विकास र वातावरण संरक्षण शान्ति स्थापना। ल अब धेरैले मिलाउनु भयो। दिगो विकास र वातावरण संरक्षण सम्बन्धी, दिगो विकास र वातावरण संरक्षण सम्बन्धी। अब गए 17 मा। जुन 1992 मा स्थापना भएको, जुन 1992 मा स्थापना भएको हो र आशी ग्लास फाउन्डेसन द्वारा स्थापना भएको, जुन आशी ग्लास फाउन्डेसन द्वारा स्थापना भएको, आशी ग्लास फाउन्डेसन द्वारा हो। यो वातावरण सम्बन्धी प्रदान गर्ने सबभन्दा ठुलो पुरस्कारको रूपमा पनि लिन्छ यसलाई। अब गए 17 मा। संयुक्त राष्ट्र संघबाट हटाइएको सदस्य देश कुन हो? ल संयुक्त राष्ट्र संघबाट हटाइएको सदस्य देश कुन हो? यो इन्डोनेसिया आफै 1955 मा हट्यो। 1965 मा हटेर 1900 कतिमा 66 मा फेरि जोडियो। तर यसलाई हटाइएको, ताइवान हटेको। पोल्यान्ड स्थापना कालको अन्तिम राष्ट्र स्थापना कालको। अनि युक्रेन भनेको त अब अहिले केहीसँग नि सम्बन्धित छैन।
ल म अर्कोमा गएँ। नेपालमा संयुक्त राष्ट्रसङ्घको कतिऔं नेपाल संयुक्त राष्ट्रसङ्घको कतिऔं मुलुक हो? नेपाल संयुक्त राष्ट्रसङ्घको कतिऔं मुलुक हो? 72औं, 71औं, 73औं र 74औं। ल धेरैले मिलाउनु भयो। 72औं। कोभिड-19 ले सबभन्दा धेरै संक्रमित संख्या भएको मुलुक कुन हो? 72औं। धेरैले मिलाउनु भयो। संयुक्त राष्ट्रसङ्घको 72औं सदस्य। ल कोभिड-19 ले धेरै संक्रमित संख्या भएको मुलुक कुन हो? अफ्रिका, भारत, अमेरिका, चीन। साउथ अफ्रिका है दोस्त। धेरैले मिलाउनु भयो। कोभिड-19 ले सबभन्दा धेरै संक्रमित संख्या भएको मुलुक हो अमेरिका। सबभन्दा धेरै संक्रमित भएको मुलुक हो अमेरिका। युक्रेनले रुससँगको कूटनीतिक सम्बन्ध कहिले तोड्यो? ल युक्रेनले रुससँगको कूटनीतिक सम्बन्ध कहिले तोड्यो? भर्खर पढ्नु भएको होला, धेरै समय भएन। भर्खर पढेको विषयवस्तु हो यो। ल युक्रेनले रुससँगको कूटनीतिक सम्बन्ध कहिले तोड्यो? युक्रेनले रुससँगको कूटनीतिक सम्बन्ध कहिले जोड्यो? धेरैले थाहा पाउनुभयो। 2022 फेब्रुअरी 24 मा। 2022 फेब्रुअरी 24 मा सबैले थाहा पाउनुभयो। ल अब गएँ म प्रश्न नम्बर 21 तर्फ, शिक्षातर्फ गएँ म। एकछिन है, यो फन्ट सर हजुरले पीडीएफ फाइल खोल्नु भयो हुन्थ्यो कि हो सर? हुन्छ, पीडीएफ तिर गएँ म। हस् हस्। चैत्र 6 एमसीक्यू, चैत्र 6 एमसीक्यू कहाँ छ? एमसीक्यू चैत्र 5, चैत्र 5 हैन। म यार के भनेर पठाएको छ तिमीले फाइल? 6 चैत्रै भन्ने छ क्या सर, मेलबाटै डाउनलोड गर्नु भएको छ। ल चैत्र मेलबाटै 6 गएँ म। भन्छ। मेलबाटै जान्छु म एकछिन है। मेलबाटै गएँ म। आएन सर मैले भर्खर फेरि पठाइदिएछु सर, त्यो दुईटा ल, ल, फाइल ल। हेरेर नदेख्नु। ल फेरि हेरेँ मैले। ल त्यो फर्स्टै हो सर, फर्स्ट मी भन्ने। एकैछिन है, धैर्य गर्नु साथीहरू।
ल शिक्षाको कार्य सम्बन्धी तलका भनाइका आधारमा उपयुक्त विकल्प छान्नुहोस्। शिक्षाको कार्य सम्बन्धी तलका भनाइका आधारमा उपयुक्त विकल्प छान्नुहोस्। शिक्षाको कार्य सम्बन्धी तलको भनाइका आधारमा उपयुक्त विकल्प छान्नुहोस्। ल उपयुक्त विकल्प छान्नु। ल शिक्षाका कार्य सम्बन्धमा तलका भनाइका आधारमा उपयुक्त विकल्प छान्नुहोस्। ल शिक्षाको कार्य सम्बन्धी तलका भनाइका आधारमा उपयुक्त विकल्प छान्नुहोस्। ल मानव सभ्यता संस्कृति अनुभवसँग नयाँ पुस्तालाई हस्तान्तरण गर्ने यो सांस्कृतिक कार्य हो। यो तपाईहरु यो सांस्कृतिक कार्य हो। सांस्कृतिक कार्य व्यक्तिलाई दक्ष र कुशल बनाउनु, व्यक्तिलाई दक्ष र कुशल बनाउने यो आर्थिक कार्य हो। कुशल र दक्ष बनाउनु। देशभक्ति राष्ट्रभक्ति भावना यो नागरिक कार्य हो। यो नागरिक कार्य हो र संसारभर बिक्न सक्ने र विश्व बन्धुत्वको भावनाको विकास गराउनु यो विश्वव्यापी कार्य हो। यो के हो रे? विश्वव्यापी कार्य हो। ल यही हो। भनेपछि यसको अप्सन के भयो? सांस्कृतिक कार्य, आर्थिक कार्य, नागरिक कार्य र विश्वव्यापी कार्य भयो। ल अब म जान्छु अर्कोमा। अध्ययनका दृष्टिकोणले जटिल र तथ्यलाई सामान्यीकरण गर्न नसकिने हो मानव विकासको अध्ययनको विधि कुन हो? खण्डात्मक, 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 लम्बिए, कोहर्ट, कोहर्ट परियोजना। ल अध्ययनका दृष्टिकोणले जटिल र तथ्यलाई सामान्यीकरण गर्न नसकिने भावना मार्क्सरी नसकिने मानव विकासको अध्ययनको यो लम्बिए विधि हो। लम्बिए विधिमा सामान्यीकरण गर्न पनि सकिन्न तथ्यलाई र यसलाई अध्ययनको दृष्टिकोणले पनि यो जटिल छ, जटिल पनि छ, तथ्यलाई सामान्यीकरण गर्न नसकिने यो लम्बिए विधि हो। एउटा बालकको एउटैले अध्ययन गर्ने, एउटा बालकको एउटै अध्ययनकर्ताले अध्ययन गर्ने। खण्डात्मक धेरै उमेर समूहका बालकलाई, धेरै उमेर समूहका बालकलाई, धेरै उमेर समूहका छुट्टा छुट्टै बालकलाई हो एउटा अथवा दुईटा अथवा तीनटा अध्ययनकर्ताले अध्ययन गर्ने यो खण्डात्मक हो। लम्बिए विधि एउटै बालकलाई एउटै अनुसन्धानकर्ताले लगातार गर्न लम्बिए हो, जुन जटिल पनि छ, जुन सामान्यीकरण गर्न पनि सकिन्न। एक ठाउँमा भएको कुरा अर्कालाई सामान्यीकरण गर्न पनि सकिन्न। यो कुरा तपाईहरुलाई जानकारी गराउँदै म जान्छु अर्कोमा। सिकाइमा प्रभाव पार्ने महत्त्वपूर्ण तत्त्व तलका मध्ये वातावरण हो। यो सबैले जान्नु भएको कुरा हो। सिकाइमा प्रभाव पार्ने महत्त्वपूर्ण तत्त्व वातावरण हो। यो सबैले जान्नु भएको छ। यसलाई मैले धेरै कुरा भन्नै परेन। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइको सिद्धान्त अनुसार शैक्षणिक प्रयोग नहुने पक्ष तलको मध्ये कुन हो? शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको सिकाइको सिद्धान्त अनुसार शैक्षणिक प्रयोग नहुने पक्ष तलको मध्ये कुन हो? एकदम इम्पोर्टेन्ट क्वेशन है यो। महत्त्वपूर्ण क्वेशन है यो। महत्त्वपूर्ण क्वेशन हो। शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको सिकाइको सिद्धान्त अनुसार शैक्षणिक प्रयोग नहुने पक्ष तलको मध्ये कुन हो? एकदमै इम्पोर्टेन्ट क्वेशन यो। महत्त्वपूर्ण क्वेशन है यो साथीहरु। यो महत्त्वपूर्ण क्वेशन छ। शास्त्रीय सम्बन्धन प्रत्यावर्तनले शाब्दिक सहचार्य नि भन्छ, यसले शाब्दिक सहचार्य पनि गर भन्छ, यसले अभ्यास पनि गर भन्छ, यसले आदत निर्माण पनि गर भन्छ। तर के नगर भन्छ? यसले सिकाइमा आत्मनिर्भरता हुँदैन, सिकाइमा यन्त्रीकरण हुन्छ। सिकाइमा आत्मनिर्भरता हुँदैन। यसमा सिकाइमा यन्त्रीकरण हुन्छ, सिकाइमा आत्मनिर्भरता हुँदैन। त्यसकारणले शास्त्रीय सम्बन्ध प्रत्यावर्तनले शाब्दिक सहचार्य पनि गर भन्छ, अभ्यास पनि गर भन्छ, आदत निर्माण पनि गर भन्छ। तर सिकाइमा सिकारुलाई आत्मनिर्भरता नगर भन्छ। अर्को जिन पियाजेले सिकाइ विधि तथा संज्ञानात्मक प्रक्रियालाई कति चरणमा वर्गीकरण गरेका छन्? ल जिन पियाजेले सिकाइ विधि तथा संज्ञानात्मक प्रक्रियालाई कति चरणमा वर्गीकरण गरेका छन्? ल भन्नुस्। ल भन्नुस्।
जिन पियाजेले सिकाइ विधि तथा संज्ञानात्मक प्रक्रियालाई कति चरणमा वर्गीकरण गरेका छन्? ल भन्नुहोस्। धेरैले भन्नुभयो 4 चरण, एउटा मानसिक योजना, 4 चरणमा एउटा मानसिक योजना, अर्को आत्मसत्करण, अर्को अनुकूलन र अर्को सन्तुलन। यो 4 चरणमा जिन पियाजेले वर्गीकरण गरेका छन्। यो सबैले थाहा पाउनु भएकै छ। 4 चरणमा भन्ने सबैले थाहा पाउनु भएको। कति चरणमा रे? जिन पियाजेले सिकाइ विद्या संज्ञानात्मक प्रक्रियालाई 4 चरणमा वर्गीकरण गरेका छन्। 4 चरणमा वर्गीकरण गरेका छन्। 4 चरणमा सिकाइ अनुभवको संगठनमा समतलीय सम्बन्धमा तलको कुन भनाइ सही छ? सिकाइ अनुभवको संगठनमा समतलीय सम्बन्धमा तलको कुन भनाइ सही छ? ल, सिकाइ अनुभवको संगठनमा समतलीय सम्बन्धमा तलको कुन भनाइ ठिक छ? एउटै कक्षामा पढाइ हुने विभिन्न विषयको आपसी सम्बन्ध कायम गर्नु, फरक फरक विषय फरक फरक तरिकाबाट अध्यापन गर्नु, माथिल्लो कक्षाका लागि पूर्वाधार तयार गर्नु, माथिका सबै। युनियन एजुकेसनको यो अथक प्रयासमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। फेसबुक लाइभ आउने साथीहरू र नियमित कक्षा पढ्ने साथीहरू। सिकाइ अनुभवको संगठनमा समतलीय सम्बन्ध तलको कुन भनाइ सही छ? सम्पूर्ण साथीहरूले एकपटक अझै सेयर गरिदिनु त यो पोस्ट, एकपटक अझै सेयर गरिदिनुस्। सबै साथीहरूले एकपटक सेयर गरिदिनुस्। ज्ञान बाँडौ पुण्य कमाऊ र ल, सिकाइ अनुभवको संगठनमा समतलीय सम्बन्धमा तलको कुन भनाइ सही छ? यो भनाइ सही छ। समतलीय सम्बन्ध भनेको एउटा कक्षामा पढाइने विभिन्न विषयको आपसी सम्बन्ध कायम गर्नु हो। जस्तै साइन्स पढाउँदा केलाई पनि जोड्ने, केलाई पनि म्याथलाई हो। साइन्स पढाउँदा केलाई पनि जोड्ने, म्याथलाई। अब एउटै कक्षामा पढायो भने विभिन्न विषयको आपसी सम्बन्ध कायम गर्नु भनेको समतलीय सम्बन्ध हो। ल, समतलीय सम्बन्ध हो। ल, अब म जान्छु एकपटकलाई फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरू पनि र मेरो जुममा जोडिनु भएका साथीहरू पनि एकपटक सेयर गरिदिनु होला। अब म गएँ अर्को प्रश्नमा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले गरेको व्यवस्था तलको मध्ये कुन होइन? कुन व्यवस्था गरेको छैन? हेर्नुहोस् त। पाठ्यक्रम समसामयिक परिमार्जन 5-5 वर्षमा र पुनरावलोकन र परिवर्तन 10-10 वर्षमा। कक्षा 9 र 10 मा ऐच्छिक प्रथम 42 विषय र द्वितीय 35 विषय। कक्षा 1-3 मा पूर्ण निरन्तर मूल्याङ्कन। माध्यमिक शिक्षाका प्रकार साधारण, संस्कृत, प्राविधिक तथा व्यावसायिक। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले गरेको व्यवस्था तलको मध्ये कुन होइन? ल, कुन होइन? महत्त्वपूर्ण क्वेशन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले गरेको व्यवस्था तलको मध्ये कुन होइन? एकदम इम्पोर्टेन्ट क्वेशन, महत्त्वपूर्ण क्वेशन यो। IMP 1 असाध्यै महत्त्वपूर्ण क्वेशन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले गरेको व्यवस्था तलको मध्ये कुन होइन? पाठ्यक्रम समसामयिक परिमार्जन 5-5 वर्षमा र पुनरावलोकन र परिवर्तन 10-10 वर्षमा। कक्षा 9 र 10 मा ऐच्छिक प्रथम 42 विषय र द्वितीय 35 विषय। कक्षा 1-3 मा पूर्ण निरन्तर मूल्याङ्कन। माध्यमिक शिक्षाका प्रकार साधारण हो, संस्कृत होइन। यो साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक भनेको त शिक्षा ऐन अनुसार हो। संस्कृतको ठाउँमा के राखेको छ भन्नु त? ल, संस्कृतको ठाउँमा के राखेको छ? ल, कतिको पढ्नु भएको छ हामी थाहा हुन्छ। साधारण पनि हो, प्राविधिक पनि हो, तर संस्कृत होइन। के छ त्यहाँ? गुड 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 गुड, राम्रो पढाइ गर्नुपर्छ। यो परम्परागत। यसले माध्यमिक शिक्षाका प्रकार साधारण, परम्परागत र प्राविधिक भनेको छ, तर साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक भनेको ऐनले हो। ऐनले भन्छ साधारण, सांस्कृतिक र प्राविधिक। ऐनले भन्छ साधारण, संस्कृत र प्राविधिक, तर राष्ट्रिय पाठ्यक्रम प्रारूपले भन्छ साधारण, परम्परागत र प्राविधिक। है त। शिक्षा ऐनले भन्छ साधारण, संस्कृत र प्राविधिक र व्यावसायिक, तर राष्ट्रिय पाठ्यक्रम प्रारूपले भन्छ साधारण, परम्परागत र प्राविधिक। यो भनाइ ठिक छैन। कुरो बुझ्नुभयो?
कुरा बुझ्नुभयो साथीहरु, बुझ्नुभयो? कुरा क्लियर छ? र एकपटक फेसबुक लाइभमा आउनु भएका सम्पूर्ण साथीहरुले एकपटक शेयर गरिदिनु यो पोस्ट। सम्पूर्णलाई मैले अनुरोध गरे। सम्पूर्ण साथीहरुलाई मैले एकपटक अनुरोध गरे, यसलाई शेयर गरिदिनुस्। ल अब म जान्छु 28 मा। पेडागोजीका पिता भनेर कसलाई चिनिन्छ? अरस्तु, प्लेटो, जोन डिबी र जिन पियाजे। ल भन्नुस्, पेडागोजीका पिता भनेर कसलाई चिनिन्छ? अरस्तु, प्लेटो, जोन डिबी र जिन पियाजे। पेडागोजीका पिता भनेर कसलाई चिनिन्छ? ल हेर त, क्वेशन अझै गल्ती गर्नु भएको छ। यस्ता सजिला क्वेशन नि गल्ती गर्नु भएको छ। पेडागोजीका पिता भनेर कसलाई चिनिन्छ? पेडागोजीका पिता भनेर कसलाई चिनिन्छ? ल भन्नुस् भन्नुस्। अरस्तु, प्लेटो, जोन डिबी र जिन पियाजे। पेडागोजीका पिता भनेर कसलाई चिनिन्छ? पेडागोजीका पिता भनेर कसलाई चिनिन्छ? पेडागोजीका पिता भनेर कसलाई चिनिन्छ? पेडागोजीका पिता भनेर जिन पियाजेलाई चिनिन्छ। पेडागोजीका पिता भनेर जिन पियाजेलाई चिनिन्छ। अब म गएँ अर्कोमा। माध्यमिक तहमा सामाजिक अध्ययनका लागि तलका मध्ये कुन विधि उपयुक्त मानिन्छ? माध्यमिक तहमा सामाजिक अध्ययनका लागि तलका मध्ये कुन विधि उपयुक्त मानिन्छ? प्रश्नावली विधि, परियोजना विधि, प्रदर्शन विधि, क्षेत्र भ्रमण विधि। ल माध्यमिक तहमा सामाजिक अध्ययनका लागि तलका मध्ये कुन विधि उपयुक्त मानिन्छ? माध्यमिक तहमा सामाजिक अध्ययनका लागि तलका मध्ये कुन विधि उपयुक्त मानिन्छ? ल भन्नुस्, माध्यमिक तहमा सामाजिक अध्ययनका लागि तलका मध्ये कुन विधि उपयुक्त मानिन्छ? यसको सही उत्तर हो क्षेत्र भ्रमण विधि। के का लागि? सामाजिक अध्ययनका लागि क्षेत्र भ्रमण विधि। धेरै साथीहरु मिलाउनु भएको छ, हार्दिक धन्यवाद। करिब 3300 जना साथीहरु फेसबुक लाइभमा आउनु भएको छ र हाम्रो भित्र पनि करिब त्यति नै संख्यामा साथीहरु हुनुहुन्छ। ल म अर्कोमा गएँ। मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक गरी दुई भागमा विभाजन गर्ने शिक्षाविद को हुन्? ल जिन पियाजे, म्याल्कम स्क्राइबेन, हिल्डा तावर र पाउलो फ्रेरो। ल मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक गरी दुई भागमा विभाजन गर्ने शिक्षाविद को हुन्? ल त ल ल ल ल ल साथीहरु, ल मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक गरी दुई भागमा विभाजन गर्ने शिक्षाविद को हुन्? ल भन्नुस्। ल यहाँ धेरैले बिगार्नु भएको छ, अझै पढाइ पुगेन। मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक गरी दुई भागमा विभाजन गर्ने शिक्षाविद को हुन्? ल मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक गरी दुई भागमा विभाजन गर्ने शिक्षाविद को हुन्? ल भन्नुस्। ल भन्नुस्। धेरैले सही उत्तर दिन सक्नु भएन। म्याक्लम स्क्राइबेन हुन्। स्क्राइबेन मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक गरी दुई भागमा विभाजन गर्ने म्याक्लम स्क्राइबेन हुन्। धेरै साथीहरुले सही उत्तर दिन सक्नु भएन। अलि पढाइ पुगेन है, पढाइ पुगेन। खाली गाह्रा विषयवस्तु हेर्ने, जेट मात्रै पढ्ने। अब यो यस्तो पढ्नु छैन, खाली डेट मात्रै र डाटा मात्रै पढ्नु। जेट भन्दा अरु छैन, खाली पढ्ने जेट मात्रै। ल
अब गयो अर्कोमा म जान्छु प्रश्न नम्बर 31 मा जान्छु म खाली डेट मात्रै हैन लजिकल क्वेशन यस्ता क्वेशनहरु नै हेर्ने गर्नु न डेटमा मात्रै जानुहुन्छ ल अर्को विपक्षलाई सन्तुष्ट बनाएर द्वन्द्व व्यवस्थापन गर्ने व्यवस्थालाई के भनिन्छ सहकार्यमूलक शैली सम्झौतामूलक शैली समायोजनमूलक शैली र माथिका सबै ल विपक्षलाई सन्तुष्ट बनाएर द्वन्द्व व्यवस्थापन गर्ने व्यवस्थालाई के भनिन्छ सहकार्यमूलक शैली सम्झौतामूलक शैली समायोजनमूलक शैली र माथिका सबै ल भन्नुस् 31 को उत्तर भन्नुस् विपक्षलाई सन्तुष्ट बनाएर द्वन्द्व व्यवस्थापन गर्ने व्यवस्थालाई के भनिन्छ सहकार्यमूलक सम्झौतामूलक समायोजन र माथिका सबै हेर तपाईहरुको पढाइ कति पुगेको छ भन्ने यही थाहा हुन्छ पढाइ कति पुगेको छ भन्ने यहीबाट थाहा हुन्छ विपक्षलाई सन्तुष्ट बनाएर द्वन्द्व व्यवस्थापन गर्ने व्यवस्थालाई के भनिन्छ सहकार्यमूलक शैली सम्झौतामूलक समायोजनमूलक शैली एक दुई जनाले चाहिँ सही दिनु भएको छ ल हेर्नुस् यता के रहेछ हेर्नु त कति गल्ती गर्नुभयो तपाईहरुले ल हेर्नु त के कति गल्ती गर्नुभयो तपाईहरुले हेर्नु त कति गल्ती गर्नुभयो तपाईहरुले ल हेर्नुस् त हेर्नुस् कति गल्ती गर्नुभयो विपक्षीलाई सन्तुष्ट बनाएर गर्नलाई के भनिन्छ यसलाई भनिन्छ समायोजनमूलक शैली भनिन्छ धेरै बिगार्नु भयो यस्तो क्वेशन बिगार्नु पढाइ पुगेन पढाइ पुगेन पढाइ पुगेन ल म जान्छु अर्कोमा 32 मा म 32 मा गए कार्यमूलक अनुसन्धानमा प्रतिबिम्बले केलाई जनाउँछ योजनाको पूर्ण कार्यान्वयन पूर्वानुमानको मेल परिणामको यथार्थ चित्रण परिणामको यथार्थ चित्रण परिणामको यथार्थ चित्रण ठिकै रहेछ यथार्थ चित्रण परिणामको यथार्थ चित्रण परिणामको यथार्थ चित्रण प्राप्तिको उच्चतम तह ल कार्यमूलक अनुसन्धानमा प्रतिबिम्बले केलाई जनाउँछ ल कार्यमूलक अनुसन्धानमा प्रतिबिम्बले केलाई जनाउँछ ल भन्नुस् कार्यमूलक अनुसन्धानमा प्रतिबिम्बले केलाई जनाउँछ हेर्नुस् त क्वेशन यस्ता क्वेशनहरु तपाई खाली तपाईहरु पढ्नु भएको छ एमसीक्यू मोडलबाट विषयवस्तु के हो पढ्नु भएको छैन खाली विषयवस्तु नपढ्ने कता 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 जाने ल कार्यमूलक अनुसन्धानमा प्रतिबिम्बले केलाई जनाउँछ योजनाको पूर्ण कार्यान्वयन पूर्वानुमानको मेल परिणामको यथार्थ चित्रण प्राप्तिको उच्चतम तह ल भन्नुस् प्रतिबिम्बले के जनाउँछ ल भन्नुस् प्रतिबिम्बले ल भन्नुस् प्रतिबिम्बले केलाई जनाउँछ कार्यमूलक अनुसन्धानमा प्रतिबिम्बले केलाई जनाउँछ योजनाको पूर्ण कार्यान्वयन पूर्वानुमानको मेल परिणामको यथार्थ चित्रण प्राप्तिको उच्चतम तह फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण 3700 साथीहरुमा हार्दिक नमन छ र युनियनमा जोडिने साथीहरुलाई त यसै नमन छ नै युनियन एजुकेसनको अथक प्रयास जारी छ र युनियन एजुकेसनमा शिक्षक लाइसेन्सको कक्षा आजबाट सुरु भएको छ युनियन एजुकेसनमा शिक्षक लाइसेन्सको कक्षा आजबाट सुरु भएको छ यो मैले जानकारी गराएँ युनियन एजुकेसनको फेसबुक पेज हेरेर त्यही सूचनाको आधारमा कक्षा जोडिनु होला कार्यमूलक अनुसन्धानमा प्रतिबिम्बले केलाई जनाउँछ धेरैले बिगार्नु भयो परिणामको यथार्थ चित्रण प्रतिबिम्ब भनेको जस्ताको तस्तै यो प्रतिबिम्ब भनेको ऐना हो प्रतिबिम्ब भनेको ऐना हो जस्ताको तस्तै देखाउने परिणामको यथार्थ चित्रण परिणामको यथार्थ चित्रण देखाउँछ केले कार्यमूलक अनुसन्धानले परिणामको यथार्थ चित्रण देखाउने हो कार्यमूलक अनुसन्धान अब म गए प्रश्न नम्बर 33 मा गए
सभाको अध्यक्ष जस्तै अखबारको के हुन्छ? ल भन्नुहोस्, सभाको अध्यक्ष जस्तै अखबारको के हुन्छ? सभाको अध्यक्ष संवाददाता, वितरक, मुद्रक, सम्पादक। ल सभाको अध्यक्ष जस्तै अखबारको के हुन्छ? ल भन्नु साथीहरू। ल सभाको अध्यक्ष जस्तै अखबारको के हुन्छ? संवाददाता, वितरक, मुद्रक र सम्पादक। ल हेर्नुहोस्, सभाको अध्यक्ष जस्तै अखबारको वितरक हुन्छ। ल फाइन्ड द मिसिङ नम्बर, छुटेको संख्या पत्ता लगाउनुहोस्। ल छुटेको संख्या पत्ता लगाउनुहोस्। र छुटेको संख्या पत्ता लगाउनुहोस्। छुटेको संख्या पत्ता लगाउनुहोस्। ल ल यो हो सही उत्तर। तपाईले थाहा पाइसक्नु भएको छ। सही उत्तर 125। ल हेर्नुहोस् यहाँ किन 125 भयो? ल हेर्नुहोस्, अब यो एकदमै सहिलो छ। 3 तिया 9, 4 चौको 16। ल एकदम यस्तो सहिलो हेर्नुहोस् है। 3 तिया 9, 3 × 3 9, 4 × 4 16, 2 × 2 4, 3 × 3 9, 1 × 1 1, 5 × 5 5 × 5 25। त्यस कारणले यो भयो 125। ल क्लियर भयो साथीहरू? 3 × 3 9 9, 4 × 4 16, 2 × 2 4, 3 × 3 9, 1 × 1 1, 5 × 5 25। थाहा भयो? क्लियर छ? आर यु क्लियर? यस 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 यस। नेक्स्टमा जाउँ। नेक्स्टमा म नेक्स्टमा गएँ। क्लियर छ हैन त? अब गएँ अर्कोमा। अब यो त यसै मिलाउनु होला। 3 6 9 15 24 39 63 डट। ल यसको विकल्प दिइसक्यो। सल्युसन समेत दिएछ यहाँ। ल सल्युसन समेत आयो यहाँ। यहाँ त सल्युसन समेत पहिले देखिसक्यो तपाईहरुले। अब किन नजान्ने? 3 6 9 15 24। अब हेर्नुस् कसरी भयो सल्युसन। ल हेर्नुस् यता हेर्नुस् यता। यता हेर्नुस् कसरी 102 भयो। हो 3 + 6 9, 15 + 24 39, 39 + 63 ए 39 39 + 63 कति भयो? 39 + 63 102। यो यता हेर्नुस् कति सहिलो। 3 + 6 9, 9 + 15 24, 15 + 24 39, 24 + 39 63,
अनि गयो कति जायो 39 प्लस 63 39 प्लस कति गर्नु पर्यो 63 39 र 63 गर्दा कति भयो 102 भयो यो सहीले छ ल एकदमै सहीले सही हो एकदम सहीले सही हो कुरा क्लियर भयो अझै क्लियर भएन नि एकपटक भनिदिन्छु अझै क्लियर भएन नि एकपटक भन्छु हेर्नुहोस् 3 प्लस 6 9 6 प्लस 9 15 9 प्लस 15 24 15 प्लस 24 39 हो 24 प्लस 39 63 अनि 39 प्लस कति गर्नु पर्यो 63 इक्वल टु 102 ल म अर्कोमा गएँ ल फाइन्ड एभरेज अफ द 12 14 16 18 20 12 14 16 18 20 को औसत कति हुन्छ 12 16 18 20 ल औसत कति हुन्छ अब यो एकदम सहिलो क्वेशन हो यो एकदमै सहिलो क्वेशन फाइन्ड एभरेज अफ 12 14 16 18 20 यो त यतिकै मिलाउनु चाहिँ एभरेज पत्ता लगाउनु त कति सहिलो छ यहाँ त रेगुलर नम्बर छन् यस्तो रेगुलर नम्बर त यसै थाहा पाइहाल्छ नि 12 14 16 18 20 भनेपछि यो एउटै क्रममा मिलेको त यसै सहिलो छ नि यस्तो त के भन्नु पर्यो र यो त यसै मिलाउनु हुन्छ यो भन्नै परेन हेरी मिलाउनुहोस् ल फाइन्ड द मिसिङ नम्बर छुटेको संख्या पत्ता लगाउनुहोस् ल छुटेको संख्या पत्ता लगाउनुहोस् छुटेको संख्या पत्ता लगाउनुहोस् ल छुटेको संख्या पत्ता लगाउनुहोस् छुटेको संख्या पत्ता लगाउनुहोस् छुटेको संख्या पत्ता लगाउनुहोस् फाइन्ड आउट द मिसिङ नम्बर ल छुटेको संख्या पत्ता लगाउनुहोस् धेरै साथीले पत्ता लगाउनु भयो 1 2 3 7 मा 2 गरे 109 1 2 3 5 मा 2 इन्टु गरे 121 हो अब यहाँ के गर्नु पर्यो ल हेर्नुहोस् त सोध मिसिङ नम्बर 4 1 5 5 मा 10 10 तो 16 हो ल हेर्नुहोस् भनेपछि तपाईँले कति पत्ता लगाउनु भयो डी नम्बर त यसै सजिलै पत्ता लगाउनु भयो डी त यसै पत्ता लगाउनु भयो यसै भयो हेर्नुहोस् सही बुझ्नुभयो कि बुझ्नु भएन बुझ्नुभयो 1 4 5 6 जोड्ने अनि इन्टु 2 ल ल अब अर्कोमा गएँ म यो त झन् यसै सहिलो मिलाउनुहुन्छ ल फाइन्ड आउट द मिसिङ नम्बर छुटेको संख्या पत्ता लगाउनुहोस् ल ल छुटेको संख्या पत्ता लगाउनु ल छुटेको संख्या पत्ता लगाउनु ल
एकदम यस्तै सहिलो छ सहिलो यसरी जानुहोस् यहाँ यसरी जानुहोस् 93 माइनस हो 27 प्लस 63 कति आयो 90 आयो हो अनि 93 मा 90 घटाउँदा कति रह्यो 3 रह्यो सुन्नुहोस् है 79 अब 38 र 37 हटाउँदा कति हुन्छ 38 र 37 गर्दा कति भयो 75 भयो हो 37 गर्दा कति भयो 75 भयो हो अनि 69 मा माइनस कति गर्यो 75 गर्यो कति आयो 4 आयो अब त्यसरी नै यहाँ के गर्नु पर्यो 67 माइनस 16 प्लस कति गर्नु पर्यो 42 16 र 42 6 2 8 हो 6 2 8 4 कति भयो 5 अब कति घट्यो 58 घट्यो कति आयो ल भन्नुहोस् 67 भयो ल एउटा क्याम्पमा रहेको खाना 120 जना पुरुष र 200 जना बच्चालाई पुग्ने छ यदि 150 जना बच्चाले खाना खायो भने बाँकी रहेको खाना कति जना पुरुषलाई पुग्छ ल यो पत्ता लगाउनुस् ल पत्ता लगाउनुस् ल पत्ता लगाउनुस् ल ल यसको सही उत्तर हो 30 सरी 120 यतिले नै एक्सेल 30 मा नि हेर्नुस् यहाँ आन्सर हेर्नुस् यहाँ अब म गएँ शैक्षणिक प्रविधिलाई शिक्षणमा तलका मध्ये कुन रूपमा प्रयोग गरिँदैन यसको सही उत्तर हो क्रियाकलापको रूपमा शैक्षणिक प्रविधिलाई साधनको रूपमा प्रयोग हुन्छ साध्यको रूपमा प्रयोग हुन्छ नमुनाको रूपमा प्रयोग हुन्छ क्रियाकलापको रूपमा प्रयोग हुँदैन यो ठीक छ अलि छिटो गएँ म सन् 1971 मा इमेल सिस्टम बनाउने व्यक्तिको नाम के हो सन् 1971 मा इमेल सिस्टम बनाउने व्यक्तिको नाम के हो यो सबले मिलाउनु भएको छ यो इमेजको पूरा रूप तलका मध्ये के कुन हो यो पनि एकदम सहिलो क्वेशन हो इमेजको पूरा रूप तलका मध्ये कुन हो मैले अलि फास्ट गएँ साथीहरूले खाना पनि खानु भएको छैन इभन मैले पनि खाना खाएको छैन आधुनिक कम्प्युटर नै रिलायबल हुन्छ तर उनीहरू के हुँदैनन् आधुनिक कम्प्युटर के हुँदैनन् CHEP चिप हुँदैनन् यो पनि त्यसै जान्नुहुन्छ आधुनिक कम्प्युटर धेरै रिलायबल हुन्छन् तर उनीहरू के हुँदैनन् फास्ट हुन्छन् एकुरेट हुन्छन् पावरफुल हुन्छन् चिप हुँदैनन् यो यसै जान्नुहुन्छ तपाईहरुले प्रिन्टरको क्वालिटी केमा डिपेन्ड्स हुन्छ प्रिन्टरको क्वालिटी केमा डिपेन्ड्स हुन्छ टेक्नोलोजी डट पर इंच प्राइसमा अल अफ द एबोव ल डट पर रिचमा म जान्छु 46 मा नेपालको संविधान 2073 मा राष्ट्रिय एकता राष्ट्रिय सुरक्षा सम्बन्धी कति नीति छन् एकदम इम्पोर्टेन्ट क्वेशन यो
यो आइएमपी क्वेसन हो एकदम आजको आइएमपी क्वेसन अफ द डे आइएमपी क्वेसन अफ द डे सेकेन्डरी लेभलको लागि ल भन्नुहोस् ल नेपालको संविधान 2072 है 73 भन्छ यहाँ 2072 मा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी कति नीति छन् कति नीति छन् ल भन्नुहोस् कति छन् सात नीति छन् यता हेर्नुहोस् यो हेरी स्क्रिनशट राख्नु त हेरीलाई स्क्रिनशट राख्नु त यही यसलाई स्क्रिनशट राख्नु होला यसलाई स्क्रिनशट राख्नु होला सामाजिक व्यवस्था 6 वटा नीति सामाजिक र सांस्कृतिक रूपान्तरण 7 वटा अर्थ उद्योग र वाणिज्य 13 वटा कृषिका 5 वटा विकासका 8 वटा प्रकृति स्रोत साधनको 9 वटा नागरिक आधारित आवश्यकता 15 वटा श्रम रोजगारको 6 वटा सामाजिक न्याय र समावेशी 14 वटा पर्यटनको एक सबै गरेर 96 नीति छन् यो हेर्नु होला तपाईहरुले घरमा गएर हेर्नु होला राम्रोसँग अलिकति पल्टाएर शिक्षक सेवा आयोगका नियुक्त पदाधिकारीको पदावधि 5 वर्षको हुन्छ भने आयोगको अध्यक्ष हुन नेपाल सरकारको विशिष्ट श्रेणीमा कम्तीमा कति वर्ष काम गरेको हुनुपर्छ धेरैले बिगार्नु भएको छ यो क्वेशन यसको सही उत्तर हो 15 5 वर्षको कार्यकाल अध्यक्ष हुनका लागि नेपाल सरकारको विशिष्ट श्रेणीमा 15 वर्ष काम गरेको अध्यक्ष हुन नेपाल सरकारको विशिष्ट श्रेणीमा 15 वर्ष काम गरेको हुनुपर्छ म एकदम अलि छिटो छिटो गएँ है छिटो छिटो गएँ छिटो छिटो गएँ म हामीसँग टाइम धेरै गइसक्यो छिटो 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 गएँ पन्ध्र वर्ष ठिकै त हो नि 15 वर्ष किन कसरी गलत हुन्छ शिक्षा ऐन अनुसार प्रधानाध्यापकको काम कर्तव्य र अधिकार तलको मध्ये कुन होइन प्रधानाध्यापकको काम कर्तव्य र अधिकार तलको मध्ये कुन होइन प्रधानाध्यापकको काम कर्तव्य र अधिकार तलको मध्ये कुन होइन विद्यार्थी भर्ना र परीक्षा सञ्चालन हो यदि कुनै पनि शिक्षकले गलत गर्यो भने 2 वर्षसम्म तलब वृद्धि रोका गर्ने पनि हो तलब वृद्धि रोका यो तर के हैन अस्थायी शिक्षक नियुक्ति गर्ने हैन यो अस्थायी शिक्षक नियुक्ति गर्ने हैन नेपाल सरकारले स्वीकृत पाठ्यक्रम विद्यालयमा लागू गर्ने यो हो 2 वर्षसम्म तलब वृद्धि रोका गर्नु यो पनि हो यदि एक शिक्षकले गलत गर्यो भने सक्छ प्रहले विद्यार्थी भर्ना र परीक्षा सञ्चालन पनि सक्छ अस्थायी शिक्षक नियुक्ति गर्न सक्दैन अस्थायी शिक्षक नियुक्ति गर्न सक्दैन ल ल अब म गएँ अर्को वस्तु अवस्थामा शिक्षक सेवा आयोगले लिने छुट अन्तर्वार्ता दिन सकिन्छ सुत्केरी भएमा अशक्त बिरामी भएको प्रमाण चिकित्साबाट प्रमाणित भएमा क्रिया बस्नु परेमा माथिका सबैलाई
त यो पनि सबैले मिलाउनु भयो ल यो अर्को पनि यहाँ महत्त्वपूर्ण कुरा जान्नुहोस् 10 दिनभित्र उपस्थित हुन नसकेको प्रमाण सहित निवेदन दिने र 15 दिनभित्र छुट अन्तर्गत लिने यो पनि छ यो पनि स्क्रिनशट गर्नुहोस् यो महत्त्वपूर्ण विषयवस्तु यो महत्त्वपूर्ण विषयवस्तु 10 दिनभित्र उपस्थित हुन नसकेको प्रमाण सहित निवेदन दिने र 15 दिनभित्र छुट अन्तर्गत लिने 10 दिनभित्र उपस्थित हुन नसकेको प्रमाण सहित निवेदन दिने र 15 दिनभित्र छुट अन्तर्गत लिने यो व्यवस्था छ ल म अर्कोमा गएँ स्थानीय सरकार ऐन 2074 कहिले जारी भयो ल कहिले जारी भयो यो एउटै भएको छ करख एउटै भएको छ हेर्नुहोस् है करख सेम सबै एउटै भएको छ यो पनि एउटै यो पनि एउटै यो पनि एउटै यो पनि एउटै ल तपाईहरु सबै एउटै ल सबै सेम मान्छे घोक्नु भयो नि त अब यति बसी ल सबै एउटै बसी घोक्नु भयो नि त ल सबै एउटै बसी घोक्नु भयो ल ल आजको प्रयासलाई जवाफ दिनुहोस् धन्यवाद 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 शुभरात्रि शुभरात्रि साथीहरुलाई शुभरात्रि शुभ हैव अ नाइस ड्रीम